नमस्कार साथीहरू। सङ्गठित संस्थानको 5औं तहको च्याप्टर विज्ञान प्रविधि च्याप्टर नम्बर 6 अन्तर्गत नै जनस्वास्थ्य, रोग, पोषण, सरसफाइ, खोप र स्वास्थ्य सम्बन्धी पाठबाट म प्रश्नोत्तर सुनाउने प्रयास गरिरहेको छु। WHO का अनुसार स्वास्थ्य भन्नाले के बुझिन्छ? शारीरिक, मानसिक तथा सामाजिक रूपले पूर्ण रूपमा तन्दुरुस्त हुनु। जनस्वास्थ्य भन्नाले के बुझिन्छ? सामुदायिक प्रयासबाट जनताको स्वास्थ्यको हेरचाह र रोगहरूको रोकथाम। सम्पूर्ण उपलब्धिभन्दा स्वस्थताको प्राप्ति उच्चतम तथा सबल उपलब्धि हो। यो भनाइ कसको? गौतम बुद्ध। उच्चतम स्वास्थ्य प्राप्ति तथा अनुभूति गर्नु प्रत्येक मानवको जन्मसिद्ध अधिकार हो र देशको सरकारले प्रत्येक नागरिकको स्वास्थ्यप्रति जिम्मेवार हुनुको साथै व्यक्ति तथा समाजको स्वास्थ्य आवश्यकता पूरा गर्ने जिम्मेवारी लिन सक्नुपर्छ। यो भनाइ कसको? WHO। रोग भनेको के हो? शरीर तथा शारीरिक अङ्गहरूको कार्यमा गडबडी तथा विकृति आउनु। रोगहरूको रोकथाम सम्बन्धी क्रियाकलाप एवं उपायलाई कति भागमा विभाजन गर्न सकिन्छ? 3। प्राथमिक, माध्यमिक र प्रवर्धनात्मक रोकथाम। रोग लाग्नुभन्दा अगाडि नै गरिने रोकथामको उपायलाई के भनिन्छ? प्राथमिक रोकथाम। रोग लागिसकेपछि सुरुको अवस्थामा नै पत्ता लगाई सो रोगबाट हुने कम्प्लिकेसनबाट बचाउने उपाय तथा रोकथामलाई के भनिन्छ? माध्यमिक रोकथाम। आयु बढाउने, स्वास्थ्यको प्रवर्धन गर्ने, सुरक्षित पानी पिउने, सुरक्षित चर्बीको प्रयोग जस्ता क्रियाकलाप कुन रोकथाम अन्तर्गत पर्छन्? प्रवर्धनात्मक रोकथाम। WHO का अनुसार किशोर अवस्था भनेर कुन उमेरसम्मलाई जनाउँछ? 10 देखि 19। सामान्यतया हाल नेपालमा लागु औषधका दुर्व्यसनीहरूको सङ्ख्या कति पुगेको अनुमान छ? 91,534। 2070 श्रावणमा गृह मन्त्रालयद्वारा सार्वजनिक प्रतिवेदन अनुसार कुनै पनि बिरामीलाई अस्पताल लैजानु भन्दा अगावै उसको जीवन बचाउन गरिने सम्पूर्ण उपायलाई के भनिन्छ? प्राथमिक उपचार। अचेत बिरामीको व्यवस्थापनमा सबैभन्दा पहिले कुन कुरामा ध्यान दिनुपर्छ? श्वास प्रश्वास। स्वस्थ वयस्क मानिसको रक्तचाप कति हुनुपर्छ? 120/80 mm of Hg। सामान्यतया मानिसले 1 मिनटमा कति पटक श्वास फेर्छ? 14 देखि 18 पटक। श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ? मेडुल्ला ओब्लाङ्गाटा। अक्सिजनको मात्रा कम भएमा मानिसको शरीरमा निलोपना देखिन्छ। कुन शरीर रोगलाई अन्तर्राष्ट्रिय रोग भनी चिनिन्छ? इन्फ्लुएन्जा। दादुरा रोगको विषाणु कहिले पत्ता लागेको हो? सन् 1954 अमेरिका। सुर्तीजन्य पदार्थमा पाइने 45 किसिमका रासायनिक पदार्थले कुन रोगको विकास गर्न सहयोग गराउँछ? अर्बुद रोग, क्यान्सर। मानव शरीरको अस्थिपञ्जर प्रणाली कतिवटा हाडहरू मिलेर बनेको हुन्छ? 206 वटा। भिटामिन ए को रासायनिक नाम के हो? रेटिनोल। मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ? AB। मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ? O। कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? भिटामिन K। MMR भ्याक्सिन कुन सरुवा रोगबाट बचाउ गर्नका लागि दिइन्छ? दादुरा, हाँडी र रुबेला। नेपालमा कहिलेदेखि जापानिज इन्सेफेलाइटिस खोप अभियान सुरु गरिएको हो? सन् 2004। सार्स सर्वप्रथम कहाँ देखा परेको? चीनको ग्वाङडोङ प्रान्तमा। स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा ए H1N1 लाई WHO ले कहिले महामारी रोग घोषणा गर्यो?
सन् 2009 जुन 11। मानिसको शरीरमा पानीको मात्रा कति प्रतिशत हुन्छ? 66। एन्टिराइटिक भन्नाले कस्तो औषधिलाई बुझाउँछ? ज्वरो कम गर्ने औषधि। रोगका कीटाणु एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने तर आफूलाई कुनै असर नदेखाउने माध्यमलाई के भनिन्छ? वाहक। प्राणवायु शरीरमा सञ्चार गर्ने रक्तकोष कुन हो? रेड ब्लड सेल, आरबिसी। सबैभन्दा सानो जीवाणु कुन हो? विषाणु, भाइरस भन्छ त्यसलाई। इसिजी नामक यन्त्र कुन अङ्गको मुटु? इसिजीको पुरा रूप इलेक्ट्रोकार्डियोग्राम। पोलियोमाइलिटिस रोगको सङ्क्रमण काल कति हो? 7 देखि 17 दिन। भ्यागुते रोग कुन विषाणुबाट लाग्ने रोग हो? कोर्नेब्याक्टेरियम। डिप्थेरिया। रेबिज रोग कुन विषाणुको सङ्क्रमण लाग्छ? लिस्या भाइरस। मानिसको शरीरमा कति प्रकारका मांसपेशी हुन्छन्? 3। मानिसको सामान्यतया यौवन अवस्था कति वर्षदेखि सुरु हुन्छ? 13। बिफर रोग कुन विषाणुको कारणबाट लाग्छ? भेरियोला भाइरस। प्राथमिक स्वास्थ्य सेवाको प्रमुख उद्देश्य के हो? आधारभूत स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउनु। प्राथमिक स्वास्थ्य सेवाको आधारभूत तत्त्वहरू अन्तर्गत तलको कुन पर्छ? खोप सेवा, सरुवा रोगको नियन्त्रण, परिवार नियोजन तथा मातृ शिशु सेवा आदि। परिवार नियोजन भन्नाले केलाई बुझिन्छ? इच्छाएको सङ्ख्यामा सन्तान जन्माउने उपाय अवलम्बन गर्नु। औलो रोग कसरी सर्छ? एनाफिलिस जातको पोथी लामखुट्टेको टोकाइबाट। असाध्य रोग भनेको के हो? खास उपचार पत्ता लागि नसकेको रोग। 6औँ शताब्दीमा रोगको महामारीको रूपमा फैलिएको रोग कुन हो? प्लेग। 7औँ शताब्दीमा भारतीय उपमहाद्वीपमा महामारीको रूपमा फैलिएको रोग कुन हो? हैजा। जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो? बेलायत। बेलायतमा पब्लिक हेल्थ एक्ट कहिले जारी भएको थियो? सन् 1848। गाइनेटिक्स भन्नाले के बुझिन्छ? मानव मस्तिष्क सम्बन्धी विज्ञान। जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीका कारणबाट भएको मानिन्छ? हैजा। ब्याक्टेरिया तलका मध्ये ब्याक्टेरियाबाट लाग्ने रोग कुन होइन? पोलियो। मातृ मृत्यु दर भन्नाले के बुझिन्छ? निश्चित ठाउँमा वर्षभरिमा गर्भ वा गर्भसँग सम्बन्धित कारणबाट हुने महिलाको मृत्यु। बाल मृत्यु दर भनेको 5 वर्ष मुनिका बच्चाको मृत्यु। क्षयरोगको जीवाणु सर्वप्रथम कसले पत्ता लगाएका हुन्? रोबर्ट कोच, सन् 1882। क्षयरोग विरुद्ध दिने खोपलाई के भनिन्छ? बिसिजी। बिसिजी खोपको पूर्ण रूप के हो? ब्यासिलस क्लेमेट गौरेन। बच्चालाई दादरा विरुद्ध खोप कहिले दिइन्छ? 9 महिना पुगेपछि। बच्चालाई बिसिजी खोप कहिले दिइन्छ? जन्मेदेखि 1 वर्षसम्म एकपटक। भ्यागुते रोग र लहरे खोकी विरुद्ध दिने भ्याक्सिन कुन हो? डिपिटी भ्याक्सिन कहिले दिइन्छ? बच्चा जन्मिएको 6 हप्तादेखि 1 वर्षभित्र। केही रोग एवं खोपहरू। दादुरा, मिजल्स भाइरस, मिजल्स भ्याक्सिन। हैजा, भिब्रियो कलेरा भ्याक्सिन। पोलियो, एन्टेरोभाइरस, पोलियो भ्याक्सिन। जापानिज इन्सेफेलाइटिस भाइरस, जापानिज इन्सेफेलाइटिस भ्याक्सिन। क्षयरोग, माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भ्याक्सिन चाहिँ बिसिजी हो। हेपाटाइटिस बी भाइरस, हेपाटाइटिस बी भ्याक्सिन। धनुष्टङ्कार, क्लस्ट्रिडियम टिटानी भ्याक्सिन टिटी। टाइफाइड, साल्मोनेला टाइफी
टाइफाइड भ्याक्सिन, लहरे खोकी, बोर्डिटेल्ला पर्ट्युसिस, डिपिटी, भ्यागुते रोग, पोरिने ब्याक्टेरियम डिप्थेरी, डिपिटी। पक्षघात विरुद्धको दिइने खोप कुन हो? पोलियो। पक्षघात विरुद्धको पोलियो खोप कहिले दिइन्छ? बच्चा जन्मिएको 6 हप्तादेखि 1 वर्षभित्र 3 पटक। हैजा रोग कुन कीटाणुबाट लाग्छ? भिब्रियो कोलेरा। भिरिङ्गी रोग कुन कीटाणुको सङ्क्रमणबाट लाग्छ? ट्रेपोनेमा प्लेडियम। यौनजन्य सुजा कुन कीटाणुबाट लाग्छ? गोनोकोकस अफ नाइजर। एड्सको प्रारूप के हो? एक्वायर्ड इम्युनी डिफिसियन्सी सिन्ड्रोम। एक्वायर्ड इम्युनी डिफिसियन्सी सिन्ड्रोम। एड्स रोग सर्वप्रथम कहिले पत्ता लागेको हो? सन् 1981 अमेरिका। एड्स रोगको उत्पत्ति कहाँबाट भएको हो? मध्य अफ्रिका। हेपाटाइटिस बी केमा सङ्क्रमण हुने रोग हो? कलेजो। दुर्व्यसन भन्नाले के बुझिन्छ? सामाजिक दृष्टिले नराम्रो मानिएको नराम्रो आदत अर्थात् कुलतमा लाग्नु। कुन उमेरका युवतीहरू दुर्व्यसनबाट बढी प्रभावित हुन्छन्? 15-40 वर्ष। सामान्यतः दुर्व्यसन अन्तर्गत कुन कुन कुराहरू पर्छन्? मद्यपान, धुम्रपान, लागु औषधि सेवन। एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रत्यक्ष सम्पर्क वा स्पर्शबाट सर्ने रोगलाई के भनिन्छ? स्पर्शाक्रमक रोग। सामान्यतः लहरे खोकीले जाडो मौसममा बढी दुःख दिने गर्दछ। शरीरका लागि आवश्यक तत्त्वहरूको प्रमुख तत्त्व कार्बोहाइड्रेट हो। बिना चिरफार धमनीको अवरोध खुलाउने विधि एन्टियोप्लास्टी हो। सापु रोग नेपालमा कहिले देखिएको? विक्रम सम्वत 2032। पुतलीको झुसको माध्यमबाट आँखामा लाग्ने रोग। भिन्न गुण भएका दुई जीव बीच संसर्ग गराई जन्मिएको सन्तानलाई के भनिन्छ? ठिमा हाइब्रिड। नेपालमा पोषण कार्यक्रमको सञ्चालन कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2037। क्यान्सर रोग पत्ता लगाउन प्रयोग गरिने अत्याधुनिक उपकरण पीईटीको प्रारूप के हो? पोसिट्रोन इमिसन टोमोग्राफी। लिङ्ग परिवर्तन गर्ने विश्वको पहिलो व्यक्ति को हुन्? अमेरिकामा विलियम जर्गेन्सन सन् 1952 पुरुषबाट महिला बनेका। विश्वको पहिलो नर्स फ्लोरेन्स नाइटिङ्गेललाई मानिन्छ। कुन रोगलाई आँखाको साइलेन्ट किलर भनेर चिनिन्छ? जलबिन्दु। नेपाल आँखा बैङ्कको स्थापना कहिले भएको? सन् 1994। तिलगङ्गा काठमाडौँ। नेपालमा क्षयरोगको उपचारका लागि डट्स कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? 1996। H5N1, H3N2, H7N7, H9N2 प्रजातिका जीवाणुहरू भएका पक्षीबाट मानिसमा सर्ने एक प्रकारको सरुवा रोग बर्ड फ्लू सर्वप्रथम नेपालमा कहिले र कहाँ देखा परेको हो? 2065 माघ 3 गते झापाको मेचीनगर 10 काँकडभिट्टामा। नेपालमा सर्वप्रथम पोलियो खोप विक्रम सम्वत 2053 खुवाइएको थियो। नसर्ने रोग क्यान्सर, मधुमेह, मुटुका रोग, दम, बाथ रोग, अम्लपित्त, रक्तचाप। सर्ने सरुवा रोगलाई निम्न बमोजिम 6 समूहमा विभाजन गर्न सकिन्छ: जीवाणु समूह, विषाणु समूह, प्रजीवाणु समूह, चर्म रोगहरू, यौन रोग, कृमि रोग। जीवाणु समूहमा ब्याक्टेरियल ग्रुपबाट लहरे खोकी, हैजा, भ्यागुते रोग, कुष्ठ रोग, मस्तिष्क रोग, न्युमोनिया, क्षयरोग, धनुष्ठङ्कार, म्यादे ज्वरो।
न्युमोनिया पनि ब्याक्टेरियाबाट हुन्छ। विषाणु पोलियोमाइलाइटिस एउटा बिफर, भाइरल हेपाटाइटिसबाट रेबिज, हेपाटाइटिस एबाट दादुरा, हेपाटाइटिस बी हाँडे, ठेउला रुगाखोकी, इन्फ्लुएन्जा इन्सेफेलाइटिस। प्रजीवाणुमा औलो, आउँ, कालाजार। चर्मरोगमा कुष्ठरोग, लुतो, दाँत। यौन रोगमा सुजाक, भिरिङ्गी, एचआइभी एड्स। कृमि रोगमा हात्तीपाइले, चूर्ना जुका, फित्ते जुका, गोलो जुका, अङ्कुशे जुका। नेपालमा हात्तीपाइले रोग विरुद्धको अभियान कहिलेदेखि सुरु भएको? सन् 2003। नेपालमा लागु औषधि नियन्त्रण ऐन कहिले आएको? विक्रम 2033। शहीद गङ्गाधर राष्ट्रिय हृदय केन्द्र कहिलेदेखि सञ्चालनमा आएको? विक्रमसँग 2053 असार 26। मानव मुटुको फैलने र खुम्चने क्रियालाई सञ्चालन गर्न जडन गरिने यन्त्रलाई के भनिन्छ? पिसमेकर। नेपालमा हिप्पी संस्कृतिको आगमनसँगै लागु औषध दुर्व्यसनीको सुरुवात कहिलेदेखि भयो? सन् 1960 को दशकको सुरुदेखि। शारीरिक तथा मानसिक स्फूर्ति बढाउन खेलाडीहरूले नसालु औषधि सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? डोपिङ टेस्ट। दादुरा रोगलाई अरू के नामले चिनिन्छ? शीतला, चेचक। मस्तिष्क ज्वरो तथा इन्सेफेलाइटिस कुन जातको लामखुट्टेको टोकाइबाट सर्छ? क्युलेक्स। रगतका प्रकारहरू पत्ता लगाउने वैज्ञानिक को हुन्? कार्ल ल्यान्डेस्टेनर। अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक जेफ्रिस्टले। जनै खटिरामा कुन भाइरसका कारण हुने रोग हो? भेरिसिल्ला जोस्टर। सौर्य किरणबाट उपचार गर्ने विधिलाई के भनिन्छ? हेलियोथेरापी। सिटी स्क्यानमा सिटीको रूप के हो? कम्प्युटेड टोमोग्राफी। कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ हुने गर्छ? भिटामिन बी। एउटा देशबाट अर्को देशमा रोग फैलिने अवस्थालाई के भनिन्छ? पेन्डेमिक। शिशु मृत्यु दर गणना गर्दा कति वर्ष उमेरका बच्चालाई लिइन्छ? 1 वर्ष मुनिका बच्चा। धनुष्टङ्कार विरुद्ध 15-44 वर्ष उमेरका महिलालाई लिने खोप कुन हो? टिटी। डिपिटीको पूर्ण रूप के हो? डिप्थेरिया पार्टियस टिटानस। डिप्थेरिया पार्टिसियस टिटानस। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? कानमा। लामो हाड तिघ्रामा। बच्चा जन्मेको कति समयपछि उसको तौल दुब्बर हुन्छ? 3 महिना। स्कर्वी रोग कुन भिटामिन लाग्छ? भिटामिन सी। नेपालमा प्रचलित वैज्ञानिक तथ्यमा आधारित परम्परागत उपचार विधि कुन हो? जडीबुटी चिकित्सा। यौन सम्पर्कबाट सर्ने रोग? गोनोरिया, भिरिङ्गी, एड्स। पेलेग्रा रोग कुन भिटामिनको कमीले लाग्छ? भिटामिन B3। बेरी भिटामिन B1। जलवियोजन भनेको के हो? शरीरमा पानीको मात्रा कम हुनु। एन्टेनल केयर ANC भन्नाले के बुझिन्छ? बच्चा जन्मनु अघि गरिने हेरचाह। स्वस्थ वयस्क मानिसको शरीरको सामान्य तापमान कति हुन्छ? 98.4 डिग्री फरेनहाइट। स्वस्थ वयस्क मानिसको सामान्यतया श्वास प्रश्वास दर कति हुनुपर्छ? प्रति मिनट 18 पटक। स्वस्थ वयस्क मानिसको नाडीको गति सामान्यतया कति हुनुपर्छ? प्रति मिनट 72 पटक। सानो आन्द्राको लम्बाइ कति हुन्छ? करिब 5 मिटर। हाड नरम हुने कुन भिटामिनको कमीले लाग्छ? भिटामिन डी।
रिकेट्स भन्छ त्यसलाई, रिकेट्स। कालाजार रोग कसरी सर्छ? सेन्ट फ्लाई नामक भुसुनाको टोकाइबाट। एन्टिबायोटिक पेन्सिलिनका आविष्कारक को हुन्? अलेक्जेन्डर फ्लेमिङ। नेपाल सरकारले 20 वर्षीय स्वास्थ्य नीति कहिले ल्यायो? 2054 साल विक्रम सम्वत। नेपालमा झाडापखाला रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो? 2040 सालदेखि। रक्त अल्पता भनेको के हो? रगतमा हेमोग्लोबिनको मात्रा कम भएको अवस्था। रतनदो रोग कुन भिटामिन कमीले लाग्छ? भिटामिन ए। नेपालमा पहिलोपटक कानुनी रूपमा मृगौला प्रत्यारोपण गराउने व्यक्ति को हुन्? हेमराज श्रेष्ठ। जापानिज इन्सेफलाइटिस रोग कहिले कसरी सर्छ? लामखुट्टेको टोकाइबाट। म्यादे ज्वरो कुन जीवाणुको कारणबाट आउँछ? सल्मोनेला थाइफी। केही जनस्वास्थ्य सम्बन्धित दिवसहरू। कुष्ठरोग दिवस जनवरीको अन्तिम आइतबार। विश्व अर्बुद रोग दिवस फेब्रुअरी 4। विश्व पानी दिवस मार्च 22। विश्व क्षयरोग दिवस मार्च 24। विश्व स्वास्थ्य दिवस अप्रिल 7। विश्व दम दिवस मे महिनाको पहिलो मङ्गलबार। विश्व रेड क्रस दिवस मे 8। अन्तर्राष्ट्रिय नर्स दिवस मे 12। विश्व धूम्रपान रहित दिवस मे 31। विश्व रक्तदान दिवस जुन 14। विश्व जनसङ्ख्या दिवस जुलाई 11। मुटु दिवस सेप्टेम्बर 29। मानसिक स्वास्थ्य दिवस अक्टोबर 10। दृष्टि दिवस अक्टोबरको दोस्रो बिहिबार। हात धुने अक्टोबर 15। खाद्य अक्टोबर 16। खोप दिवस डिसेम्बर 8। मधुमेह नोभेम्बर 14। एड्स डिसेम्बर 1। अपाङ्ग दिवस डिसेम्बर 3। घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? भिटामिन सी। नवजात शिशु भन्नाले जन्मदेखि 28 दिनसम्मको लागि जनाउँछ। स्टेरिलाइजेसन भनेको के हो? कुनै उपकरण वा सामग्रीमा भएका सूक्ष्म जीवाणुहरूलाई नाश गर्ने काम। गर्भवती महिलाले कम्तीमा कति पटक इन्टेनल चेकअप गराउनुपर्छ? 4 पटक। लो बर्थ वेट भन्नाले जन्मदा कति तोल भएको बच्चालाई जनाउँछ? 2.5 केजी भन्दा कम। भर्खर जन्मिएको बच्चाको सामान्य तोल कतिलाई मानिन्छ? 2.5 केजीदेखि 3 केजीसम्म। बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ? टोक्सिसिटी। भ्यासेक्टोमी गरेका व्यक्तिले गर्भनिरोधका लागि कति अवधिसम्म सहवास गर्दा स्थायी साधन प्रयोग गर्नुपर्छ? 3 महिनासम्म। अङ्कुशे जुका कसरी सर्छ? नाङ्गो खुट्टा हिँड्नाले। थाइफोइडको निदान गर्न परीक्षण कुन हो? विडाल टेस्ट। दादर रोग सबभन्दा पहिले कुन अङ्गमा देखा पर्छ? अनुहारमा। आँखा दानको पछि उपयोग हुने भाग कुन हो? कोर्निया। खाल्डे चर्पीको पानीको स्रोतदेखि कति टाढा हुनुपर्छ? 50 फिट। चमेराको टोकाइबाट लाग्ने रोग रेबिज। आउँ कति प्रकारका हुन्छन्? 2। एमोबिक र बेसिलर। एमोबिक आउँ कुन जीवाणुको कारण लाग्छ? एन्टिनिवा हिस्टोलाइटिका। बेसिलरी आउँ कुन जीवाणुबाट लाग्छ? सिगेला। फुकेनास रोग कुन तत्त्वको कमीले लाग्छ? प्रोटिन। ह्युमन प्यापिलोमा भाइरसले शरीरको कुन अङ्गमा क्यान्सर गराउँछ? गुप्ताङ्ग। ओपिडीको प्रारूप के हो? आउट पेसेन्ट डिपार्टमेन्ट। नेपाल रेड क्रस सोसाइटीको स्थापना 2020 भाद्र 19। नेपाल परोपकार संस्थाको स्थापना 2004 असोज 10। नेपाल परोपकार संस्थाका संस्थापक दयावीर सिंह कम्सकार।
विश्व स्वास्थ्य सङ्घको स्थापना सन् 1948 अप्रिल 7। नेपालले विश्व स्वास्थ्य सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको? सन् 1953 सेप्टेम्बर 2। युनिसेफको स्थापना सन् 1946। अन्तर्राष्ट्रिय परिवार नियोजनको स्थापना 1948 आदि होइन। कुपोषण भन्नाले खानामा हुनुपर्ने पौष्टिक तत्त्वहरूको लगातार असन्तुलन वा र कमी हुन जाँदा स्वास्थ्यमा देखा पर्ने प्रतिकूल असर अथवा विकृति। कुपोषणका प्रमुख कारणहरू के हुन्? खाद्यान्नको अभाव, ज्ञानको कमी, विभिन्न रोग लाग्नु, खाद्य भण्डार र प्रयोग गर्ने तरिकाको जानकारी नहुनु। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण। मोतीबिन्दु रोग आँखाको कुन भागसँग सम्बन्धित छ? लेन्स। रुम चाहिँ केसँग सम्बन्धित छ? कुपोषण। बसमा घुल्ने भिटामिनहरू भिटामिन ए, डी, ई र के। चिल्लो कुन तत्त्व मिलेर बनेको हुन्छ? कार्बन, नाइट्रोजन, अक्सिजन। चिल्लो भनेको फ्याट। शरीर वृद्धिका निम्ति चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? दुधमा। 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति दिन्छ? 4 क्यालोरी। खानेकुरामा शरीरलाई आवश्यक पर्ने तत्त्व मिसाउनलाई के भनिन्छ? फोर्टिफिकेसन। दुधलाई कुन विधिबाट निर्मलीकरण गरी खाने योग्य बनाइन्छ? पास्चराइजेसन। आयोडिनको कमीले लाग्ने रोग? गलगाँड। अन्डामा कुन भिटामिन पाइन्छ? भिटामिन ए, बी र डी। खानेकुरामा ढुङ्गा, बालुवा आदि खाद्य वस्तु मिलाउनलाई के भनिन्छ? फुड एडल्टरेसन। नेपाल सरकारले विद्युतीय सञ्चार माध्यमबाट धुम्रपानको विज्ञापनमा कहिलेदेखि रोक लगाएको? 2055 फागुन 7। पाचन प्रणालीमा बढी मात्रामा उपयोग हुने एसिड कुन हो? एमिनो एसिड। खानामा फलामको कमीले लाग्ने रोग कुन हो? रक्त अल्पता। नेपालमा वर्षमा कुन दरले तापक्रम बढेको अनुमान छ? 0.06 डिग्री सेल्सियस। 0.06। H1 र N1 भाइरसका कारण हुने स्वाइन फ्लू रोगलाई अब के नामले चिनिन्छ? टाइप ए इन्फ्लुएन्जा। नेपालमा स्वास्थ्य दिवस कहिले मनाउने गरिन्छ? फागुन 15। इबोला रोग सर्वप्रथम विश्वमा कहिले पत्ता लागेको? सन् 1976 मा। नेपालमा डेङ्गु रोग पहिलोपटक कहिले देखिएको? सन् 2006 मा। स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखा परेको? जापानमा। डेङ्गु रोग कुन रोगको लामखुट्टे टोकाइबाट सर्छ? एडिज इजिप्टाई जातको पोथी लामखुट्टेबाट। डेङ्गु। चिकित्सा सम्बन्धी अनुसन्धानकर्ता। मुटु प्रतिस्थापन डाक्टर क्रिस्चियन बर्नार्ड। विफर विरुद्ध रोग खोप एडवर्ड जेनर। क्षयरोग तथा हैजाका कीटाणु रबर्ट कोच। होमियोप्याथी हनीमैन। क्लोरोफर्म जर्ज हेरिसन र जेम्स यङ सिम्पसन। पेन्सिलिन अलेक्जेन्डर फ्लेमिङ र फ्लोरे स्कटल्यान्डबाट। पोलियो भ्याक्सिन डाक्टर जोनास साल्क अमेरिका। इन्सुलिन फ्रेडरिक वान्टिङ र चार्ल्स वेस्ट क्यानाडा। रक्त सञ्चार विलियम हार्वे बेलायत। एस्पिरिन हार्मन ड्रेसर फेलिक्स हफम्यान जर्मन। एक्सरेको खोजी विल्हेम रेन्टजेन जर्मन। स्टेथोस्कोप
रेन थ्योफाइल र लायनेक फ्रान्सबाट। बिसिजी अल्बर्ट लियोन कालमेट तथा क्यामिले ग्युरिन फ्रान्स। पहिलो इइजी हान्सबर्गर जर्मन। टाइफाइड जीवाणु एवर्थ। भाइरस मार्टिनस विलियम बोइजेरिनिक। डिप्थेरिया र धनुष्टङ्कारको एन्टिटोक्सिन एमिल बोन वेहरिङ जर्मनीबाट। रेबिजको भ्याक्सिन लुई पास्चर फ्रान्स। ब्याक्टेरिया रोग पत्ता लगाउने लुई पास्चर फ्रान्स। औलो ज्वरो एनोफिलिस लामखुट्टेले ल्याउने सर रोनाल्ड रोस बेलायत। जीवकोश नै जीवनको एकाइ हो थियोडोर स्वान जर्मनी। प्याथोलोजी रुडोल्फ भिर्चौ जर्मनी। रक्त समूह कार्ल लेड स्टिनर अस्ट्रिया। पोलियो भाइरस कार्ल लेड स्टिनर र एर्विन कुपर अस्ट्रिया आदि।